नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। म जीवन खड्का। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। देउवा र प्रचण्डको सहमतिमा संसद बैठक 2 दिन सर्यो। एमसीसी टेबल हुनेमा अन्यल। भोलि सत्ता गठबन्धनको निर्णायक छलफल, एमालेलाई मनाउने प्रयास। एमसीसीको विरोधमा राजधानी केन्द्रित आन्दोलन अग्रगतिमा। विरोध प्रदर्शनकारी र प्रहरी बीच झडप। बानेश्वर क्षेत्र दिनभर तनावग्रस्त। दर्जनौं प्रदर्शनकारी र प्रहरी घाइते। निर्वाचन आयोगद्वारा स्थानीय तहको निर्वाचनका लागि दल दर्ता आह्वान। फागुन 15 गतेसम्म दल दर्ताको समय। विभिन्न मापदण्ड निर्धारण, तयारीमा जुट्न आग्रह। कोरोना विरुद्धको खोप व्यवस्थापनमा लापरवाही भएको स्वास्थ्य मन्त्रालयको स्वीकारोक्ति। स्थानीय तहले विवरण अद्यावधिक नगर्दा समस्या भएको जिकिर। खोप किनबेच भएको खुलासा। कोभिडको कारण थलिएको अर्थतन्त्रलाई निर्वाचनको भरथेग, लगानी योग्य पुँजी अभाव र कर्जा सङ्कट समस्या समाधान हुने आकलन। दोहोरो अङ्कको मूल्य वृद्धि हुने निश्चित। क्यानाडाको पूर्वी तटमा स्पेनिस माछा मार्ने डुङ्गा डुब्दा कम्तीमा 10 जनाको मृत्यु। 11 जना अझै बेपत्ता। हेलिकप्टरबाट उद्धार कार्य जारी। र शहीद स्मारक ए डिभिजन लिग फुटबलको च्याम्पियन बन्यो मछिन्द्र फुटबल क्लब। 2 खेल अघि नै युथ क्लबलाई 1-0 गोल अन्तरले हराउँदै उपाधि लिन सफल। अब समाचार विस्तारमा। बुधबारको संसद बैठकमा जसरी भए पनि एमसीसी टेबल गरी छोड्ने प्रधानमन्त्री शेरबहादुर देउबाको तयारी थियो। तर अन्तिम समयमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले धोका दिएपछि बुधबारका लागि संसदमा एमसीसी टेबल गर्ने कामबाट प्रधानमन्त्री शेरबहादुर देउबा एक कदम पछाडि हटेका छन्। देउबा र प्रचण्डको सहमतिमा बैठक 2 दिन पछाडिका लागि सरेको छ। एमसीसी टेबल हुनेमा अन्योलता कायम भएको छ। भोलि सत्ता गठबन्धनको निर्णायक बैठक बस्ने भनिएको छ र एमालेलाई मनाउने प्रयास पनि भइरहेको छ। एमसीसीको कारणले गर्दा देशमा वितण्डको अवस्था समेत सृजना भएको छ। यो परिस्थितिमा सरकारले अब कसरी अघिल्लो कदम चाल्छ हेर्न बाँकी छ। एक रिपोर्ट। संसद भवन नयाँ बानेश्वरमा संसद बैठक सुरु हुनुभन्दा केही समय अघि सिंहदरबारमा नेकपा माओवादी केन्द्रको संसदीय दलको बैठक टुङ्गियो। उक्त बैठकले बरु सरकार छाड्ने तर यथास्थितिमा एमसीसी पारित नगर्ने निर्णय गर्यो। पार्टीको सोही निर्णय सुनाउन प्रचण्ड सिंहदरबारबाट सिधै बालुवाटार गए। गत शनिबार मात्रै एमसीसीको विरोध नगर्ने, बरु एमसीसी पारित हुने दिन माओवादी संसदमा अनुपस्थित रहेर सहयोग पुर्याउने वचन दिएका प्रचण्ड एकाएक आफ्नो प्रतिबद्धताबाट ब्याक भएपछि बुधबारका लागि संसदमा एमसीसी टेबल गर्ने कामबाट प्रधानमन्त्री शेरबहादुर देउबा पछि हटे। यसबाट प्रष्ट हुन्छ कि देउबालाई एमसीसी पारित गराउन अमेरिकाले जुन तहको दबाब दिएको छ त्यही तहको दबाब प्रचण्डले एमसीसी पारित हुन नदिन पाइरहेका छन्। नेपाली काङ्ग्रेसले भने अबको 2 दिन एमसीसी पारित गराउन सहमति कायम गरी 6 गतेको संसद बैठकमा पेश गर्ने तयारी गरेको छ। सत्तारूढ गठबन्धनमा रहेका दलहरूबीचको लामो छलफलपछि बनिसकेको सहमति समेत टुटेको अवस्थामा अबको 2 दिनमै सहमति बन्ने सम्भावना भने कमजोर छ। तर सत्तारूढ दल नेपाली काङ्ग्रेसले भने अझै आस मारिसकेको छैन। यसलाई संसदमा प्रवेश गराउने, टेबल गर्ने र छलफलमा पुर्याउने हाम्रो उद्देश्य हो। अब छलफलका निमित्त दलहरूको बिचमा अझ केही समय चाहिन्छ भन्ने भइसकेपछि हामीले 1 दिनको समय अरू दिउँ र 5 गते हुन्छ भने आजको दिन, भोलिको दिन हामीसित रह्यो नि त। 2 दिनको एउटा थप सल्लाह र थप सहमति जुटाएर 6 गतेको मा हामीले प्रस्तुत गर्ने हुन सक्छ। फेरि एक रातिमा हुन्छ। बडुका अनुसार अबको संसद बैठकमा नेपाली काङ्ग्रेसले एमसीसी टेबल गराउनेछ। सकेसम्म सहमतिमा र सहमति नबनेको अवस्थामा काङ्ग्रेस एक्लैले सो प्रस्ताव पेश गर्नेछ।
तर सत्ता साझेदार नेकपा माओवादी केन्द्र भने संयुक्त सरकारमा एउटै दलले मात्र निर्णय गरेर नहुने, त्यसमा सबैको सहमति हुनुपर्ने अडानमा छ। सरकारको प्रस्ताव हो कि होइन भन्ने कुरा कोलिसन गभर्मेन्टको चाहिँ तपाईँको प्रस्ताव हो कि होइन भन्ने प्रश्न हो। किन त भन्दाखेरि कोलिसन गभर्मेन्टले यो चाहिँ प्रस्ताव बनाउने भनेर निर्णय त गरेको छैन होइन। कोलिसन गभर्मेन्टको निर्णय नभइकन चाहिँ कुनै त्यसमा रहेका कुनै घटकको चाहिँ निर्णय नै स्वतः गभर्मेन्टको निर्णय त हुँदैन त चाहिँ। नेकपा एकीकृत समाजवादी पार्टी पनि माओवादीको लयमा लय मिलाइरहेको छ। समाजवादी पार्टी पनि सहमति बिना एमसिसी संसदमा टेबल गर्नै नहुने अडानमा छ। विवाद हुन्छ र कतिपय कुराहरू मिल्दैन। ती नमिलेका कुराहरूमा जबरजस्ती खेल्न पनि हुँदैन। कतिपय विषयहरू 10औं वर्ष लगाएर मात्रै हुन्छ। कतिपय विषयहरू परिमार्जित हुन्छन्, परिष्कृत हुन्छन्, बदलिन्छन्, संशोधन हुन्छ, अनि मात्रै सहमति हुन्छ। असहमतिको विषयमा बल प्रयोग गरेर हुन्छ, धाकधम्की दिएर हुन्छ, हुँदैन। सत्ता साझेदार जनता समाजवादी पार्टी भने एमसिसीबारे बुधबारको संसदमा केही निर्णय हुने विश्वासमा थियो। अब एमसिसीको विषय थप जटिल बन्न सक्ने जसपा नेता राजकिशोर यादवको बुझाइ छ। हामीलाई पनि आज आशा थियो कि आज एमसिसीको बारेमा एउटा छिनोफानो यसलाई कसरी अगाडि बढाउने भन्ने कुरा हुन्छ र अन्तिममा आएर जसरी माओवादी केन्द्रको संसदीय दलको बैठकको निर्णय र त्यसपछि प्रधानमन्त्रीजी र प्रचण्डजीको बिचमा संवाद भएर अहिले फेरि एमसिसी टेबल हुनबाट रोकियो। सत्तारूढ दलहरूमा एमसिसीलाई लिएर अनौठो अलमल रहेको अवस्थामा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने अझै पर्ख र हेरको अवस्थामै छ। एमसिसीको विषयमा एमाले अझै आफ्नो पत्ता खोलिसकेको छैन। बहुमत भएको कारणले सरकार भएको हो नि, उसको पास गर्नुपर्ने कर्तव्य उसको हुन्छ कि हुँदैन हो। जहाँसम्म यसबारेमा के गर्ने भन्ने बारेमा नेकपा एमाले उपयुक्त समयमा निर्णय गर्छ, गरेका छैन। हाम्रो कुनै व्हिप जारी भए पनि थिएन, अझै पनि थिएन। तपाईँलाई जानकारी छ, हामीले कुनै निर्देशनै जारी गरेका छैनौँ। तर हामी एकछिनमा निर्णय गर्छौँ र निर्देशन हामी जारी गर्न सक्छौँ। हामी सत्तारूढ दलकै यो तमासा हेरिरहेछौँ। सत्ता साझेदार माओवादीले धोका दिएपछि र एकीकृत समाजवादीले पनि पहिले सहमति त्यसपछि मात्रै एमसिसी भनेर माओवादीकै बोली बोलिरहेको अवस्थामा देउबा थप अप्ठ्यारोमा परेका छन्। भोलि बस्ने सत्ता गठबन्धनको निर्णायक बैठकबाट सत्ता गठबन्धन र एमसिसीको भविष्य प्रष्ट हुने अपेक्षा गरिएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले प्रतिनिधि सभा बैठकमा नाराबाजी सहित विरोध जनाएको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा बुधबार बैठक सुरु हुने बित्तिकै एमालेका सांसदहरूले उठेर विरोध गर्दै रोस्टम घेराउ गर्न पुगेका थिए। सो क्रममा उनीहरूले एमाले कारबाही गरेका सांसदहरूलाई सदनमा प्रवेश गराएको भन्दै नाराबाजी गरेका थिए। संसदीय मर्यादा कायम गर भन्दै उनीहरूले सभामुखको भूमिकाको विरोध गरेका थिए। बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले सदन सञ्चालनमा सहयोग गर्न आग्रह गरेका थिए। सभामुख सापकोटाले संसदमा विचाराधीन विषयहरू रहेकाले छलफलका लागि सदन सञ्चालनमा व्यवधान नगर्न पनि आग्रह गरेका थिए। मान्य सदस्यहरू, सभाको बैठकको क्रमिक अवरोधका सम्बन्धमा आम नागरिक समाज, बौद्धिक समुदाय, निजी क्षेत्र, सञ्चार जगत लगायत सबैबाट चिन्ता र गुनासो अभिव्यक्त हुन थालेको विषयमा हामी सबै जानकार छौँ। यस्तो अवस्था सिर्जना हुनुलाई राम्रो मान्न सकिँदैन। यस विषयमा यहाँहरूको ध्यान आकर्षण गराउँदै अवरोध अन्त्य गर्न र सभा सञ्चालनमा सहयोग गर्न म सम्बन्धित मान्य सदस्यहरूलाई अनुरोध गर्दछु। सभामुखको आग्रहपछि पनि एमाले सांसदहरूले विरोध कायमै राखेपछि कार्यसूची अघि बढाइएको थियो। बैठकमा प्रधानमन्त्रीका तर्फबाट कानुन मन्त्री दिलेन्द्र भडुले थारू आयोगको तेस्रो वार्षिक प्रतिवेदन पेश गरेका थिए। त्यस्तै बैठकले काङ्ग्रेसका संविधान सभा सदस्य जगत बहादुर ताजपुरिया 2059 सालमा एमालेका तर्फबाट राष्ट्रिय सभा सदस्य लक्ष्मीदास मानन्धर र एमालेकी तर्फबाट संविधान सभा सदस्य डाक्टर दुमन सिंह थापाको निधनप्रति शोक प्रस्ताव पारित गरेको थियो। बैठकमा एमसिसी अघि बढाउने सरकारको तयारी भए पनि अन्तिम समयमा रोकिएको थियो। प्रतिनिधि सभाको अर्को बैठक फागुन 6 गते शुक्रबार बोलाइएको छ।
नेकपा माओवादी केन्द्रले सदनमा एमसीसी जबरजस्ती टेबल गरे सरकारबाट बाहिरिने निर्णय गरेको छ। आज बसेको संसदीय दलको बैठकले सर्वदलीय सहमति जुटाएर मात्र एमसीसी पास गर्नुपर्ने निर्णय गरेको प्रमुख सचेतक देव गुरुङले जानकारी दिए। यो अहिले यथास्थितिमा एमसीसी अगाडि बढ्न सक्दैन। यसमा राष्ट्रिय हित प्रतिकूलका प्रावधानहरू थुप्रै भएको हुनाले त्यसलाई संशोधन परिमार्जन नगरिकन चाहिँ र राष्ट्रिय सहमति नजुटिकन चाहिँ यो अगाडि बढ्न सक्दैन। र अहिले सदन सुचारू चाहिँ छैन, सदन अवरुद्ध छ, प्रतिपक्षले सदन अवरुद्ध गरिरहेको छ। त्यसकारणले सदन सुचारू गर्नका लागि प्रतिपक्षसँग पनि आग्रह गर्ने र एमसीसी लगायतका राष्ट्रिय महत्त्वका विषयहरूमा राष्ट्रिय सहमति जुट्नुपर्छ, सबै दलहरू बिचमा सहमति जुट्नुपर्छ। सहमति बिना यस्ता विषयहरूमा अगाडि बढ्न सक्दैन भन्ने कुरा भएको छ। अब त्यो त चाहिँ यसको चाहिँ प्रश्नै भनिहाल्यो नि, यो अहिलेकै यथास्थितिमा यसलाई चाहिँ अनुमोदन गर्न सकिँदैन चाहिँ। त्यो त स्वतः विपक्षमा मतदान गर्ने। एमसीसी पास गर्न सबै दलको सहमति हुनुपर्ने माओवादीको ठहर छ। कम्तीमा सरकारमा रहेका गठबन्धनका बीचमा पनि सहमति जुट्न जरुरी रहेको गुरुङले बताएका छन्। सरकारले जबरजस्ती एमसीसी टेबल गरे सरकार छाड्ने र प्रस्तावको विपक्षमा मत हाल्ने उनले बताएका छन्। समझदारीको कोसिस गर्छ र यदि कुनै दल अथवा मान्य सांसदहरू उभिने आँट गरेनन् भने मुलुक र जनताको पक्षमा एक्लै भए नि उभिन्छ माओवादी केन्द्र। हाम्रो यही हो छलफल। होइन, टेबल हुन सक्छ। टेबल हुने कुरा टेबल हुन्छ कि हुँदैन भनेर हामी दलको तर्फबाट रोक्ने अथवा नरोक्ने हुन सक्दैन। हामीले प्रतिक्रिया जनाउने भनेको सदनमा हो। माओवादी केन्द्रको बैठकपछि प्रधानमन्त्री शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डबीच भएको छलफलमा एमसीसी आज पेश नगर्ने सहमति भएको थियो। प्रधानमन्त्रीका प्रेस संयोजक गोविन्द परियारका अनुसार भोलि 3 बजे गठबन्धनका नेताहरूको बैठक बस्ने सहमति भएको छ। एमसीसी बारे सो बैठकले थप निर्णय गर्ने बताइएको छ। सभामुख अग्नि सापकोटाले पनि कार्यव्यवस्था परामर्श समितिको बैठकपछि आजको बैठकमा एमसीसी टेबल नहुने जानकारी गराएका थिए। बुधबार विभिन्न राजनीतिक दल र नागरिक अभियन्ताले एमसीसीको विरोधमा गरेको शान्तिपूर्ण प्रदर्शनमा प्रहरीले दमन गरेको छ। प्रहरीले प्रदर्शनकारीहरूमाथि पानीको फोहरा, अश्रु ग्यास र लाठीचार्ज समेत गरेको छ। प्रहरीले भीड नियन्त्रणका नाममा अपनाउने व्यवहार कतिसम्म अपरिपक्व र निरङ्कुश सहित अमर्यादित छ भनेर बुधबारको बानेश्वरको घटनालाई हेरे पुग्छ। एक रिपोर्ट। अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता संसदमा टेबल गर्न लागेको विरोधमा काठमाडौँमा बुधबार प्रदर्शन भएको थियो। प्रहरीले प्रदर्शनकारीलाई तित्तर बित्तर पार्न अश्रु ग्यास, पानीको फोहरा र लाठी प्रयोग गरेको थियो। झडपका क्रममा दर्जनौं प्रदर्शनकारी घाइते भएका छन्। सडकमा प्रहरीमाथि ढुङ्गामुढा प्रहार गर्ने अनौठो अभ्यास हामी कहाँ हुने गरेको छ। तर प्रहरीले नै प्रदर्शनकारीमाथि ढुङ्गामुढा र लाठी प्रहार गरेको भने बिरलै देख्न पाइन्छ। प्रदर्शनकारीलाई मात्रै होइन, बाटो छेउछाउमा चिया खान आएका सर्वसाधारणलाई समेत प्रहरीको झुण्डले लाठी र लाती प्रहार गरेको थियो। प्रहरीको यही व्यवहारले प्रहरी संगठनप्रति जनताको विश्वास गुम्न थालेको छ। यसले गर्दा जनताले असुरक्षा महसुस गर्नुका साथै आतंकित र आक्रोशित हुनु प्रहरी संगठनका लागि पनि विडम्बनापूर्ण बन्नेछ। सत्य सेवा सुरक्षणमको मूलमन्त्र बोकेको प्रहरी अपराधिक सेवा सुरक्षणम नबनोस्। कुनै समय एसियामा अनुसन्धान गर्न अब्बल मानिने नेपाल प्रहरी यतिखेर नेपाली जनतामाथि बुट बजार्न र लाठी चार्ज गर्नमा अब्बल मानिँदै आएको छ।
बेला बेलामा प्रहरीले निर्दोष सर्वसाधारणमाथि पनि अनाहकमा आक्रमण गर्ने गरेको पनि देखिएको छ। प्रहरीले सर्वसाधारणलाई बिना कारण कुटपिट गरेको भिडियोहरू पनि सामाजिक सञ्जालमा बेला बेलामा भाइरल हुने गरेको छ। नागरिकले के बुझ्ने, प्रहरी मेरो साथी वा सर्वसाधारणमाथिको लात्ती? नारामा मात्रै प्रहरी मेरो साथी हुने हो कि जनताकै साँच्चीकैको साथी बन्ने हो प्रहरी? तर हामी पनि बिना वर्दीका प्रहरी हौं भन्ने कुरामा आम नागरिकले बिर्सनु हुँदैन। सुरक्षा दिन बसेका प्रहरीमाथि नागरिकले ढुङ्गा मुढा प्रहार गर्दैनन्। त्यसो गर्नु अलोकतान्त्रिक मात्रै होइन, असभ्य नागरिकको पहिचान हो भन्ने कुरा पनि बुझ्न जरुरी छ। निर्वाचन आयोगले स्थानीय तह प्रयोजनका लागि दल दर्ता आह्वान गरेको छ। आगामी वैशाख 30 मा हुने स्थानीय तहको निर्वाचनको लागि बिहिबारदेखि फागुन 15 सम्म दल दर्ता गर्न सकिने आयोगले जनाएको छ। आयोगमा 106 वटा दल दर्ता भएका छन्। दर्ता भएका दलहरूले फेरि निर्वाचनको लागि दर्ता गर्न आयोगले आह्वान गरेको हो। दल दर्ताको लागि निवेदन दिँदा राजनैतिक दलको पूरा र संक्षिप्त नाम, स्थापना भएको मिति, आयोगमा दर्ता भएको केन्द्रीय कार्यालय रहेको ठेगाना, पत्राचार गर्ने ठेगाना, टेलिफोन नम्बर, इमेल र वेबसाइटको विवरण खुलाउनु पर्नेछ। यस्तै दलको केन्द्रीय कार्यकारिणी समिति, प्रदेश र जिल्ला समितिका पदाधिकारी तथा सदस्यको संख्या समेत निवेदनमा खुलाउनु पर्नेछ। निर्वाचन आयोगमा दलले आर्थिक वर्ष 2077-78 को वार्षिक लेखा परीक्षण प्रतिवेदन अनिवार्य पेश गर्नुपर्ने व्यवस्था गरेको छ। दलको केन्द्रीय स्तर, प्रदेश स्तर र जिल्ला स्तरको कार्यकारिणी समितिको पछिल्लो निर्वाचन भएको मिति पनि आयोगलाई जानकारी गराउनु पर्नेछ। यसभन्दा अघिको स्थानीय तहको निर्वाचनमा प्राप्त गरेको निर्वाचन चिन्हको सट्टा अर्को निर्वाचन चिन्ह लिन चाहने दलले आफूले प्राप्त गर्न चाहेको 3 वटा निर्वाचन चिन्ह प्राथमिकता क्रम अनुसार उल्लेख गर्नुपर्नेछ। निर्वाचन प्रयोजनको लागि दल दर्ता गर्न केन्द्रीय समितिबाट भएको निर्णयको प्रतिलिपि, दलको विधान, नियमावली तथा घोषणा पत्र, निर्वाचन चिन्हको नमुना समेत आयोगमा दल दर्ताको क्रममा पेश गर्नुपर्नेछ। राजनीतिक दलको विधान बमोजिम कम्तीमा 5 वर्षमा एकपटक संघीय र प्रदेश तहका प्रत्येक पदाधिकारी विवरण आयोगमा पेश गर्नुपर्ने व्यवस्था गरिएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कोरोना विरुद्धको खोप व्यवस्थापनमा लापरवाही भएको सरकारले नै स्वीकार गरेको छ। सरकारी तथ्याङ्कमा नआएको भनिएको लाखौं डोज खोपको बारेमा छानबिन गर्न बनेको समितिले दिएको प्रतिवेदनमा खोप व्यवस्थापनमा लापरवाही भएको उल्लेख गरिएको छ। कतिसम्म भने सरकारले निशुल्क उपलब्ध गराएको खोप किनबेच भएको समेत पाइएको छ। एक रिपोर्ट। कोरोना महामारी सुरु भए यता 4 जना मन्त्रीले स्वास्थ्य मन्त्रालयको जिम्मेवारी सम्हाल्न पुगे। महामारी सुरु हुँदा स्वास्थ्य मन्त्रीको जिम्मेवारी सम्हालेका भानुभक्त ढकाललाई स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएको आरोप लाग्यो। त्यसको सत्य तथ्य अझै बाहिर आएको छैन। कोरोना महामारी नियन्त्रण गर्न सरकारले अनुदान र खरिद गरेरै भए पनि नागरिकलाई खोप लगाउने व्यवस्था गर्यो। तर खोप अभियान निशुल्क रूपमा सञ्चालन भए पनि व्यवस्थापन निकै कमजोर देखियो। कतिसम्म भने 24 लाख डोज खोप सरकारी आँकडामै आएन। कतिपयले यसलाई खोप कहाँ गयो भनेर पनि प्रश्न उठाए। समितिले प्रतिवेदनमा खोपको उचित भण्डारण नगरेका कारण धेरै खोप प्रयोग गर्न नमिलेको, निशुल्क भनिएको खोप किनबेच भएको र कतिपय स्थानीय तहले खोप विवरण अद्यावधिक नगरेको विवरण सम्बन्धित निकायमा नबुझाएको जस्ता विषय समेटिएको छ। कमान्डरले भनेको कुरा तत्त ठाउँमा मानिएको छैन। हामीले माग्दाखेरि रिपोर्ट नदिएको त भनिहाल्यो। म हाम्रो टिम स्थलगत जाँदाखेरि पनि
उहाँहरूमा अलिकति किन देखाउने रिपोर्ट भन्ने खालको कुरा पनि आयो। त्यो भनेको चाहिँ कमान्डिङ भएन, त्यो भनेको चाहिँ पैसा पनि लिने काम भयो, डर बसेको भएन, व्यवस्थापन सफल भएन। केही ठाउँमा मानिसहरूले खोप लगाए बापत पैसा लिएको पनि देखियो, जुन अनुसन्धान भइरहेको पनि हामीले त्यहाँ राखेका छौँ। र त्यस्ता कुराहरू अन्य पनि हुन सक्छन् भनेर हामीले त्यहाँ छानबिन हुनुपर्छ भनेको छ। फर्दर थप छानबिन हुनुपर्छ है। प्रतिवेदनमा कतिपय नागरिकले सरकारले बुस्टर डोज लगाउने निर्णय गर्नु अगावै तेस्रो पटक खोप लगाएको पाइएको पनि उल्लेख छ। 56,000 भन्दा बढी डोज खोप प्रयोग गर्न नमिल्ने देखिएको पनि प्रतिवेदनमा उल्लेख छ। साथै सरकारले अनुदान र खरिदबाट ल्याएको भन्दा करिब 4 लाख डोज बढी खोपको विवरण पनि समितिले बुझाएको प्रतिवेदनमा उल्लेख गरिएको छ। कतै खोप लगाउँदा स्वीकृत मापदण्ड पालना नगरी लगाइएको पनि पाइएको छ। छानबिन समितिले खोप किनबेच भएको प्रतिवेदन दिए पनि स्वास्थ्य मन्त्री विरोध खतिवडा भने यो विषय स्वीकार गर्न तयार छैनन्। खास गरेर यो खोप भन्दा पनि PCR रिपोर्ट लगायतका कुराहरू जुन हामीले बिरामीलाई निःशुल्क गरिरहेका छौँ नि, तर प्राइभेटले पैसा लिएको छ। अनि बिरामी नभएको मान्छेले पनि 800 रुपियाँ छ, सरकारीमा हामीले 800 गरेका छौँ। PCR नेगेटिभ र पोजिटिभमा चाहिँ नि बेइमानी गरे पैसा लिएर भनेर हामीले जस्तो नागरिक अस्पताल, के अरे अर्को कान्तिपुर अस्पताल ल्याब भनौँ, अनि चितवनको सायद देव कि यस्तै के समथिङ अर्काको नाम जुत्ला, फेरि चितवनको एउटा अस्पताललाई हामीले चाहिँ नि त्यो नेगेटिभ र पोजिटिभ रिजल्ट फेर्ने पैसा लिएर हो, त्यस्तालाई हामीले कारवाही गरेका छौँ। त्यसैले पैसाको कारणले चाहिँ अलिअलि तलमाथि गरे भने खोपमा होइन कि PCR-मा चाहिँ भएको छ। त्यो कारणवश त्यो केही भएर छ भने म त्यसलाई सुधारौँला। समितिले 77 वटै जिल्ला र 753 स्थानीय तहलाई खोपको अद्यावधिक विवरण मागेको थियो। सरकारी तथ्याङ्क अनुसार माघ 21 गतेसम्म नेपालले 4,57,08,640 मात्रा खोप प्राप्त गरेको छ, जसमध्ये 3,38,26,330 मात्रा खोप प्रयोग भएको र 56,908 मात्रा खोप खेरा गएको छ। भण्डारणमा 1,23,37,665 मात्रा खोप मौजदात रहेको छ। कोरोना संक्रमण न्यूनीकरण गर्न प्रभावकारी मानिएको खोप व्यवस्थापनमा उचित ध्यान पुर्याउन नसक्दा तालुकदार स्वास्थ्य मन्त्रालय आलोचना खेप्न बाध्य भएको छ। नेपालमा थप 639 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 6,782 PCR परीक्षणका क्रममा 548 जना र 2,974 एन्टिजेन परीक्षणका क्रममा 185 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। योसँगै नेपालमा कोरोना संक्रमितको संख्या 11,12,537 पुगेको छ। यस्तै कोरोनाका कारण थप 3 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11,905 जनाको मृत्यु भएको छ। यस्तै थप 1,600 संक्रमित निको भएका छन्। हाल नेपालमा 18,251 जना सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। स्थानीय तहको निर्वाचन वैशाखमा एकै चरणमा गर्न नमिल्ने जेकेर गरिएको रिट दर्ता गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। न्यायाधीश ईश्वर खतिवडाको एकल इजलासले यसअघि सर्वोच्च प्रशासनबाट भएको दरपीठ आदेश बदर गर्दै दर्ता गर्न आदेश दिएको हो। महोत्तरीको भङ्गाहा नगरपालिकाका मेयर सञ्जीव कुमार शाहले वैशाखमै स्थानीय तहको निर्वाचन गर्दा संविधानमा तोकिएको 5 वर्ष अवधि पूरा हुन नपाउने भन्दै रिट सर्वोच्चमा लगेका थिए। तर उक्त रिट रजिस्ट्रार नारायण पन्थीले दरपीठ गरेका थिए। शाह तत्कालीन राष्ट्रिय जनता पार्टी नेपालबाट निर्वाचित मेयर शाहले आफूहरूको कार्यकाल 6 महिना बाँकी रहेकाले त्यस अगावै हुने निर्वाचन असंवैधानिक हुने जिकिर गरेका छन्। यो आदेशसँगै निर्वाचन विवाद अब औपचारिक रूपमा सर्वोच्चमा प्रवेश भएको छ। इजलासको आदेशपछि शाहले अब रिट निवेदन दर्ता गर्ने बुझिएको छ। उक्त रिट इजलासमा पेशी चढेर सुनुवाई हुनेछ। सर्वोच्चले सबै स्थानीय तहलाई 5 वर्ष कार्यकाल पूरा गर्न दिनुपर्ने आदेश दिएमा वैशाखमा एकै चरणमा गर्ने भनिएको स्थानीय निर्वाचन एकै चरणमा गर्न समस्या हुनेछ। तर वैशाखको निर्वाचनलाई सर्वोच्चले संविधान सम्बद्ध थम्याएमा निर्वाचनमा कुनै असर पर्ने देखिँदैन।
लुम्बिनी प्रदेश सरकार स्थापना भएको 4 वर्ष पुरा भएको छ। प्रदेश स्थापना भएको अवसरमा प्रदेश सरकारले स्थायी राजधानी राप्ती गाउँपालिकामा एक कार्यक्रमको आयोजना गरी स्थापना दिवस मनाएको छ। प्रदेश सरकारको 4 वर्षीय कार्यकाल खासै उत्साहजनक नभएको आम सर्वसाधारणको तीतो अनुभव रहेको छ। एक रिपोर्ट। लुम्बिनी प्रदेश सरकारले 4 वर्ष पूरा गरेको छ। 4 वर्षीय कार्यकाल पूरा गरेको अवसरमा प्रदेश सरकारले दाङको देउखुरीमा एक कार्यक्रमको आयोजना गरी स्थापना दिवस मनाएको छ। तर स्थायी राजधानी तोकेको करिब 1.5 वर्ष हुन लाग्दा समेत त्यही ठाउँमा कुनै पनि मन्त्रालय सार्न सकेको छैन। 2वटा मात्र मन्त्रालयको बोर्ड टाँगिएको प्रदेश राजधानीमा भवन निर्माणको कार्य जारी छ। दाङको देउखुरीमा एकातिर प्रदेश सभाको भवन निर्माण भइरहेको छ भने अर्कोतर्फ प्रदेश कार्यालयले स्थापना दिवस धुमधामसँग मनाइरहेको देखियो। कार्यक्रममा विभिन्न कृषि, स्वास्थ्य, प्रविधिमूलक स्टलहरू पनि राखिएको थियो। प्रदेश राजधानी कहिले सार्ने भन्ने जिज्ञासामा बसेका दाङवासीलाई भने स्थापना दिवसको कार्यक्रमले केही आश्वस्त पारेको छ। जात जातिका कला संस्कृति हामीले देख्न पाएमा हामी खुसी छौँ। त्यसमा अझ भविष्यमा यस्ता कला संस्कृति देख्न पाएमा हामी देखाउने छौँ। छिटोभन्दा छिटो हामीलाई राजधानी यहाँ आइदिएर राम्रो हुन्छ। आइसक्यो तर सरकारले पक्कै नै निर्णय गर्नेछ राजधानी ल्याउने राजधानी कार्यालय ल्याउने छ भन्ने आशावादी छौँ हामी। प्रदेशको स्थापना दिवस मनाउँदा दिन मैले के भन्नु, सुखी समृद्ध प्रदेश भन्नुहोस् होइन। हामीहरूलाई सबभन्दा ठुलोको रोजगारको लागि बाहिर नजानु परोस्। सानोतिनो रोजगार यहीँ स्थापना गरेर हामीले यहीँ जीव पाल्ने कोसिस हाम्रो सरकारले गरोस्। स्थानीय मात्र नभई जनप्रतिनिधिहरू समेत स्थायी राजधानी नसरेका कारण कामका लागि समस्यामा परेका छन्। स्थायी राजधानी तोकिएको दाङमा अहिलेसम्म राजधानी नसरेका कारण जनगुनासो समेत बढेको प्रदेश सभा सदस्यहरूको भनाइ छ। संरचना बनाउने कुराहरू र सेवा सुविधा यहाँबाट उपलब्ध गराउने कुराहरूमा निकै ढिलाइ छ। धेरै जनताको गुनासो पनि छ। अब यसमा तदारुकता साथ काम हुनुपर्छ। अब यो संरचना रुक्ने, बन्ने कामहरू, भएका टेन्डरहरू पनि रुक्ने, ढिलो गर्ने कामहरू चाहिँ भइरहेछ। यसलाई तदारुकका साथ सरकारले हेरोस् गरोस् भन्ने चाहन्छौँ। स्थापना दिवस कार्यक्रममा प्रदेशका मुख्यमन्त्री कुल प्रसाद केसीले भने राजधानीको भौतिक संरचना निर्माण कार्य मास्टर प्लान अनुसार युद्ध गतिमा काम भइरहेको दावी गरेका छन्। मुख्यमन्त्री केसीले प्रदेशलाई समृद्धि, लुम्बिनी आत्मनिर्भर प्रदेश बनाउन लागेको बताए। हामीले प्रदेशलाई समृद्ध बनाउन केही थालनी गरेका छौँ, केही गर्दैछौँ। सङ्घीयताको भावना अनुसार नजिकबाट सेवा र सुविधा कायम गर्ने प्रयास गरेका छौँ। आत्मनिर्भर प्रदेशको लागि परेका छौँ र एउटा लक्ष्य बनाएका छौँ, समृद्ध लुम्बिनी आत्मनिर्भर प्रदेश बनाउने। प्रदेशको नामाकरण र स्थायी राजधानी तोकिएसँगै स्थायी रूपमा काम पनि स्थायी राजधानीबाटै हुनुपर्ने दाङवासीको अपेक्षा छ। प्रदेश स्थापना दिवसको 4 वर्ष मनाइरहँदा उत्साहित भएका जनता अब भने छिट्टै नै स्थायी रूपमा काम भएमा मात्र राज्यको अनुभूति हुने आशामा छन्। दाङबाट सुमन केसीको रिपोर्ट। निर्माणको अन्तिम चरणमा रहेको भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा यही शुक्रबारदेखि 10 दिनसम्म यान्त्रिक उडान अर्थात् क्यालिब्रेसन फ्लाइट हुने भएको छ। उडानको जिम्मेवारी एरोनटिकल रेडियो अफ थाइल्यान्ड एरोथाइका प्राविधिक नेपाल आइसकेका छन् भने क्यालिब्रेसन फ्लाइटमा प्रयोग हुने विमान भोलि बिहिबार काठमाडौँ आइपुग्नेछ। परीक्षण उडानपछि आगामी बुद्ध पूर्णिमाका अगावै नियमित उडान सञ्चालन गर्ने भएको छ। एक रिपोर्ट। झण्डै 79% निर्माण प्रगति भइसकेको भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आगामी फागुन 6 गतेदेखि 15 गतेसम्म यान्त्रिक परीक्षण उडान क्यालिब्रेसन फ्लाइट हुने भएको छ। विमानस्थलमा 10 दिनसम्म क्यालिब्रेसन फ्लाइट हुने पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले जानकारी दिएका छन्। यो उडान सफल भएपछि नेपाल एयरलाइन्सको वाइड बडी विमानले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा उडान गर्ने तयारी छ। त्यसपछि बुद्ध जयन्ती अगावै विमानस्थलमा नियमित अन्तर्राष्ट्रिय उडान हुने दावी मन्त्री आलेको छ।
राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको यो विमानस्थलमा यान्त्रिक उडानको जिम्मेवारी एरोनटिकल रेडियो अफ थाइल्याण्ड एरोथाईले पाएको छ। यान्त्रिक उडानका लागि एरोथाईका प्राविधिकहरू नेपाल आइसकेका छन् भने उडानमा प्रयोग हुने जहाज बिहिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नेछ। भैरवामा अध्यागमनको व्यवस्था नभएको कारण यान्त्रिक परीक्षणका लागि सिधै काठमाडौँ आउने विमान त्यसपछि भैरवा जानेछ। विमानस्थलमा भौतिक निर्माण तथा उपकरण जडान सम्बन्धी कार्य सम्पन्न भइसकेको छ। अब एनएमबी आइडिएस लगायत विभिन्न प्राविधिक जडानको काम हुनेछ। एरोथाईको टोलीले ग्राउन्ड बेस, धावन मार्ग, बिल्डिङ, इक्विपमेन्ट, लाइटिङ लगायत पक्षहरूको निरीक्षण गर्ने तयारी गरेको छ। यान्त्रिक परीक्षण उडान अवधिमा नियमित उडान तथा अवतरणमा केही कठिनाई आउने मन्त्रालयले जनाएको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले कम्युनिस्टहरू आफैले फैलाएको भ्रमको जालोमा आफै परेको टिप्पणी गरेका छन्। रिपोर्टर्स क्लबले भाराको सिमरामा गरेको साक्षात्कारमा बोल्दै नेता पौडेलले वामपन्थीहरूले एमसीसी बारे दोहोरो नीति लिँदै भ्रम फैलाएको र अहिले त्यसमा उनीहरू आफै परेको टिप्पणी गरे। नेताहरूको बारेमा म भन्न चाहन्छु, उहाँहरूले यति ठुला प्रचारको चाहिँ जालो देशभरि बिछ्याउनुहुन्छ। आज त्यही प्रचारको जालोभित्र कम्युनिस्टका नेताहरू आफै जेलिएका छन्। प्रचण्ड जेलिएका छन्, माधव नेपाल जेलिएका छन्। कम्युनिस्टका नेताहरू चाहिँ सबै आफैले देशभरि फैलाइएको प्रचारको जालोमा आफै जेलिनु भएको छ। यो कुरा म किन भन्छु भने कि यो एमसीसीको सुरुवात स्वयं झलनाथजीबाट सुरु भएको हो। नेता पौडेलले कम्युनिस्ट नेताहरूले राष्ट्रवादको खेती गरेर जनतालाई भ्रममा पारेको समेत धारणा राखे। उनले एमसीसी मुलुकका पक्षमा भएकोले यसलाई बिना विवाद अनुमोदन गर्नुपर्ने बताए। एमसीसी बारे कांग्रेसले पनि जनतालाई यथार्थ कुरा बुझाउन नसकेको स्वीकार गरे। नेताहरू खालि यस्तै राष्ट्रवादको खेती गरेर एउटा नारा उराल्दिने अनि सारा जनमतलाई चाहिँ भ्रमित पारिदिने अनि त्यसैमाथि खेल्ने। मुलुकको लागि गर्नु केही छैन, मुलुकको हितमा कुनै चाहिँ ठोस काम गर्नु छैन। देशमा अफवाह मात्रै फैलाएर चाहिँ नि देशलाई अन्धकारमा पार्ने र चाहिँ जम्मै कुहिरोमा चाहिँ नि भ्रमको कुहिरोमा नेपाललाई डुबाइराख्ने। नेता पौडेलले आगामी स्थानीय तथा संसदीय चुनावमा आवश्यकताका आधारमा अन्य दलसँग गठबन्धन गर्न कांग्रेस तयार रहेको समेत धारणा राखे। उनले निजगढ विमानस्थल बनाउन राजनीतिक दल र कर्मचारीहरूको नियत सही नदेखिएको गुनासो गरे। मन्त्री हुँदा घोष खुवाएर धन आर्जन गरेको र सरकारले दण्डित गर्नुपर्ने भन्दै पूर्व मन्त्री हरि पाण्डे मिडियामा आएका छन्। आज रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै आफू मन्त्री हुँदा घुस खुवाएर धन आर्जन गरेको, मातृभूमिको भारा नतिरेको र आफू समाजमा प्रतिष्ठित हुँ भनेर हिँडेकोमा सरकारले दण्डित गर्नुपर्ने पूर्व मन्त्री हरि पाण्डेले बताएका छन्। घुस दिने काम गरे, यो पहिलो अपराध थियो। दोस्रो, मैले जति सम्पत्ति आर्जन गरेँ, आर्जन गरेको सम्पत्तिबाट मातृभूमिलाई दिनुपर्ने पर्याप्त हिस्सा पुर्याइन, त्यो दोस्रो अपराध थियो। तेस्रो, यस्तो जघन्य अपराध गर्ने व्यक्तिले आफूलाई म सज्जन र असल छु भनेर समाजलाई छुट्याउँदै गरे, यो तेस्रो अपराध थियो। त्यसकारणले यस्तो तीनवटा अपराधपूर्ण क्रियाकलाप गरे बापत म दण्ड योग्य छु। सरकारले मलाई दण्ड दिनुस्। उद्योगपति समेत रहेका पाण्डेले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा तामेलीमा रहेको आफ्नो मुद्दा पुनर्जीवित गरेर कारबाही गरेमा आफू जेल जान समेत तयार रहेको स्पष्ट पारेका छन्। अख्तियारले पुरानो फाइल उल्टाइदिएमा आफू निकै खुसी हुने पनि बताएका छन्। यदि सरकारले आफूलाई दण्ड इच्छाअनुसार परिवारबाट अलग रहने, स्वास्थ्य उपचार बाहेक अन्य समयमा विदेश नजाने र सबै भक्तजनहरू जान नमिल्ने मन्दिरमा प्रवेश नगर्ने पनि उनले स्पष्ट पारेका छन्। पाण्डेले 3 करोड रुपैयाँबाट 600 विद्यार्थीलाई आफूले छात्रवृत्ति दिइरहेको पनि जानकारी दिए। स्वास्थ्यले साथ दिएमा परिवारदेखि आफू करिब 1 वर्ष टाढा बस्ने पनि
उनको धारणा रहेको छ। उनले आफू गरिब नेपाली भएर मर्न नचाहेको पनि बताएका छन्। उनले आफ्ना 5 जना छोरीहरू मेडिकल डाक्टर र एक छोरा इन्जिनियर भएकोमा समेत जानकारी गराए। आफू मन्त्री भइसकेको व्यक्ति भएकाले सामाजिक र आर्थिक हिसाबले पनि आफू गरिब नभएको उनको दाबी छ। पाण्डेले 19 वर्ष अघि रिपोर्टर्स क्लबमा आएर कालोपट्टि बाँधेको स्मरण गर्दै आज पनि रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमला मार्फत आँखामा पट्टी बाँधेर निस्किएका थिए। अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। समाचारको साथमा विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। पुँजीगत खर्च नभएर विकास निर्माण नै सुस्त भएपछि आर्थिक विकास नै सुस्ताएको बेला आगामी वर्षको लागि घोषित निर्वाचनले अर्थतन्त्र चलायमान हुने धेरैको विश्वास छ। आगामी वैशाखका लागि घोषणा भइसकेको स्थानीय तह निर्वाचनले देशैभर आर्थिक गतिशीलता बढाउन मद्दत गर्न थालेको छ। सँगसँगै प्रदेश र केन्द्रको पनि निर्वाचन हुनेछ। कोभिडसँगै थलिएको अर्थतन्त्रमा चुनावी सरगर्मीले लगानी योग्य पुँजी अभाव जस्ता समस्या निराकरण गर्ने पनि अनुमान गरिएको छ। यसअघि दोहोरो अङ्कको महँगी भएर गरिब निम्न वर्गका व्यक्तिहरू झन मारमा पर्ने डर पनि उत्तिकै रहेको छ। एक रिपोर्ट। सरकारले आगामी वैशाख 30 गते देशभर एकैपटक हुने गरी स्थानीय तहको निर्वाचन मिति घोषणा गरिसकेको छ। यसै वर्ष प्रदेश र केन्द्रको पनि निर्वाचन हुने लगभग निश्चित छ। स्थानीय तहको निर्वाचनमा निर्वाचन आयोगको औपचारिक खर्चभन्दा पनि स्थानीय उम्मेदवारहरूले गर्ने खर्चले देशभर आर्थिक गतिविधिहरू बढ्नेछन्। मानिसको हातमा पैसा पुग्नेछ। निर्वाचन आयोगले नै स्थानीय तहको निर्वाचन सम्पन्न गर्नका लागि 12 अर्ब खर्च चाहिने अनुमान सार्वजनिक गरिसकेको छ। अन्य निर्वाचनमा सोही अनुसार नै रकमको माग हुनेछ। योभन्दा अगाडि 1-1.5 महिनादेखि नै हामीले चाहिँ नि एउटा प्रारम्भिक अनुमान जुन हो त्यो चाहिँ 12 अरबको छ। समय क्रमसँगै दलहरूका भड्किलो प्रचार शैलीले पनि चुनावमा धेरै ठूलो खर्च हुने निश्चित छ। सरकारले नै निर्वाचन सम्पन्न गर्नका लागि 50 अर्ब रुपैयाँ लाग्ने बताएको छ। चुनावी सरगर्मीले तरलता अभाव हट्नुका साथै लगानी योग्य पुँजी अभावको समस्या समेत हट्ने अनुमान छ। सरकारले निर्वाचनको लागि पैसा छुट्याउने हुन्छ। 40-50 अरब रुपैयाँ जति विभिन्न तरिकाले यो गर्दाखेरि चाहिँ नि बढ्न सक्छ। व्यक्तिको पैसा पनि आउने, जसले गर्दाखेरि बजारमा पैसा चाहिँ नि केही सहज हुन्छ। माघ मसान्तसम्ममा 16% मात्रै पुँजीगत खर्च भएको सरकारी तथ्याङ्क छ। पुँजीगत खर्च कम हुनु भनेको विकासको गतिविधिको गति कम हुनु हो। चुनावले अनौपचारिक अर्थतन्त्रकै परिचालन बढी हुने भए पनि समय क्रमसँगै मानिसको हातमा भएको पैसा ब्याङ्किङ प्रणालीमा आउने विश्वास गरिएको छ। बजारमा पैसाको प्रवाह बढी भएपछि गाउँदेखि सहरसम्म नगद कारोबार बढ्नाले अर्थतन्त्रलाई थप चलायमान बनाउनेछ। पार्टीहरूले गर्ने प्रचार सामग्रीदेखि लिएर खानपान, टी सर्ट, छपाई, झन्डा, ब्यानर, मदिरा, माछा मासुको व्यापार, पेट्रोलियम पदार्थ लगायतमा हुने खर्च त्यो पनि बजारमा आउँछ। तर केही समयलाई आर्थिक गतिविधि चलायमान गराए पनि मूल्य वृद्धि भने धेरै माथि जाने भन्दै अर्थविदले यसलाई चिन्ताको रूपमा हेर्नुपर्ने अवस्था औल्याएका छन्। महँगी चाहिँ नि मजाले बढ्छ, त्यो पनि निश्चिन्त मान्नुहोस्। किनभने उद्योग व्यवसायहरू चल्न सुरु भएको छैन होइन। त्यसले गर्दा बाहिरबाट मगाउनु पर्यो सामान, डिमान्ड बढी हुन्छ यो स्थितिमा। त्यसले गर्दाखेरि माग बढी हुने, आपूर्ति कम हुँदाखेरि चाहिँ नि महँगी चाहिँ नि बढ्ने चाहिँ नि अब महँगी 7% बढ्छ। यो स्थितिमा चाहिँ दोहोरो अङ्कमा महँगी नपुग्ला भन्नु छैन, दोहोरो अङ्कमा पुग्छ, डबल डिजिटमा। निर्वाचनको अर्थ राजनीति महत्त्वपूर्ण मानिन्छ। सजग हुनुपर्ने विषय भनेको निर्वाचनका बेला मत खरिद गरेर पछि पैसा उठाउन भ्रष्टाचार र कमिसनको खेल बढाउने प्रति भने खबरदारी गर्नै पर्छ। निर्वाचनमा खर्च हुँदा अर्थतन्त्र माथि जान्छ भन्ने त छँदैछ। धनी र गरिब बीचको खाडल बढाउने भड्किलो खर्च प्रणालीको भने सबैले विरोध गर्नु अहिलेको आवश्यकता हो। प्राइम टाइम्स एचडी का लागि क्यामेरामा आशिष खनालका साथ हरिशरण नेउपाने, काठमाडौँ।
बुधबार शेयर बजारमा दोहोरो अङ्कको गिरावट आएको छ। शेयर बजार परिसूचक नेप्से 19.84 अङ्कले घटेर 2734.44 अङ्कमा आइपुगेको छ। बजारमा क वर्गका परिसूचकको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 3.47 अङ्कले ओह्रालो लागेको छ। बजारमा कारोबारमा आएका लाइफ इन्सुरेन्स र अन्य समूह बाहेक बाँकी सबै समूहको परिसूचक घटेको छ। बुधबार बजारमा 231 कम्पनीका 56,52,182 किता शेयर 39,668 पटक खरिद बिक्री हुँदा 3 अर्ब 2 करोड रुपैयाँ बराबरको कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। क्यानाडाको पूर्वी तटमा स्पेनिस माछा मार्ने डुङ्गा डुब्दा कम्तीमा 10 जनाको मृत्यु भएको छ। भूमिबाट 279 माइल्स टाढा पुगेको उक्त डुङ्गा डुब्दा 11 जना अझै बेपत्ता रहेका छन्। हालसम्म चालक दलका 3 सदस्यको उद्धार गरिएको छ। जीवित उद्धार गरिएका 3 जना लाइफ बोटमा फेला परेका थिए। क्यानाडाको तटरक्षक हेलिकप्टरद्वारा सुरक्षित स्थानमा लगिएको थियो। उक्त डुङ्गामा स्पेनिस साथै पेरुभियन र घानाका नागरिकहरू रहेको स्पेनिस रिपोर्टले जनाएको छ। मौसम प्रतिकूल रहेको कारण समुद्रको बहाव असामान्य रहेको थियो भने भयङ्कर हावा चलिरहेको खोजीमा संलग्न रहेकाहरूले बताएका छन्। यसैबीच स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजले आफूले चिन्ताका साथ उद्धार कार्यलाई पछ्याएको बताएका छन्। क्यानाडाले भने जहाज र हेलिकप्टरबाट उद्धार जारी राखेको छ। अब खेलकुद समाचार। मचिन्द्र फुटबल क्लबले कतार एयरवेज शहीद स्मारक ए डिभिजन लिग फुटबलको उपाधि जितेको छ। बुधबार भएको खेलमा सातोबाटो युथ क्लबलाई 1-0 गोलन्तरले हराउँदै मचिन्द्रले 2 खेल अघि नै च्याम्पियन बन्न सफल भएको हो। त्रिपुरेश्वरी स्थित दशरथ रङ्गशालामा मचिन्द्रलाई जित दिलाउन नोभुरोजोभले निर्णायक गोल गरे। खेलको 53औं मिनेटमा अजरबैजानका खेलाडी नोर्लानको निर्णायक गोल रहन गयो। सुनिल बलको क्रसमा देवेन्द्र तामाङको हेडर सातोबाटोका गोलकिपर अभिषेक बरालले बचाए पनि क्रस बारमा लाग्दै फर्किएको बलमा नोर्लानले गोल गरे। उक्त गोल नोर्लान र मचिन्द्रका खेलाडीले चोट बोकेका मिडफिल्डर मनिष डागीलाई समर्पण गरे। मनिषले च्यासल विरुद्धको खेलमा चोट बोकेका थिए। मचिन्द्रले लगातार दोस्रो पटक शीर्ष डिभिजन लिगको उपाधि जितेको हो। मचिन्द्रले पछिल्लो पटक 2076 सालमा अन्तिम खेलमा त्रिभुवन आर्मी क्लबलाई हराउँदै उपाधि जितेको थियो। यस जितसँगै शीर्ष स्थानको मचिन्द्रले 11 खेलमा 29 अङ्क जोडेको छ। त्यस्तै ए डिभिजन लिग अन्तर्गत बुधबार नै त्रिभुवन आर्मी क्लब बराबरीमा रोकिएको छ। 10 खेलाडीमा समेटिएको आर्मीले हिमालयन शेर्पा क्लबसँग 1-1 गोलको बराबरी खेलेको हो। इन्फा कम्प्लेक्समा सुरुवाती अग्रता जोगाउन नसक्दा आर्मी बराबरीमा रोकिएको हो। खेलको 26औं मिनेटमा कप्तान जर्ज प्रिन्स कार्कीले गोल गर्दै आर्मीलाई सुरुवाती अग्रता दिलाएका थिए। तर खेलको 65औं मिनेटमा मोताम्बा पेस्टोलले गोल गर्दै हिमालयनलाई 1-1 गोलको बराबरीमा रोके। यस बराबरीसँगै आर्मीले 11 खेलमा 19 अङ्क जोडेको छ। हिमालयनले 11 खेलमा 13 अङ्क जोडेको छ। यसकै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। देउवा र प्रचण्डको सहमतिमा संसद बैठक 2 दिन सर्यो। एमसीसी टेबल हुनेमा अन्यल। भोलि सत्ता गठबन्धनको निर्णायक छलफल। एमालेलाई मनाउने प्रयास। एमसीसीको विरोधमा राजधानी केन्द्रित आन्दोलन उग्र। विरोधी प्रदर्शनकारी र प्रहरी बीच झडप। बालेश्वर क्षेत्र दिनभर तनावग्रस्त। दर्जनौं प्रदर्शनकारी र प्रहरी घाइते। निर्वाचन आयोगद्वारा स्थानीय तहको निर्वाचनका लागि दल दर्ता आह्वान। फागुन 15 गतेसम्म दल दर्ताको समय। विभिन्न मापदण्ड निर्धारण तयारीमा जुट्न आग्रह। कोरोना विरुद्धको खोप व्यवस्थापनमा लापरवाही भएको स्वास्थ्य मन्त्रालयको स्वीकारोक्ति।
स्थानीय तहले विवरण अत्यावधिक नगर्दा समस्या भएको जिकिर, खोप किनबेच भएको खुलासा। कोभिडको कारण थलिएको अर्थतन्त्रलाई निर्वाचनको भरथेग, लगानीयोग्य पुँजी अभाव र कर्जा सङ्कट समस्या समाधान हुने आकलन, दोहोरो अङ्कको मूल्य वृद्धि हुने निश्चित। क्यानाडाको पूर्वी तटमा स्पेनिस माछा मार्ने डुङ्गा डुब्दा कम्तीमा 10 जनाको मृत्यु, 11 जना अझै बेपत्ता, हेलिकप्टरबाट उद्धार कार्य जारी। र शहीद स्मारक ए डिभिजनले फुटबलको च्याम्पियन बन्यो। मछिन्द्र फुटबल क्लब 2 खेल अघि नै युथ क्लबलाई 1-0 गोल अन्तरले हराउँदै उपाधि जित्न सफल। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको छ। हेर्दै रहनुहोला प्राइम टाइम्स एसडी। नमस्कार।